सुरक्षाकर्मीले 2060 साल असोज 21 गते माओवादीको आरोपमा जनकपुर नगरपालिका 10 24 वर्षीय संजीव कुमार कर्ण, दुर्गेश लाभ, जनकपुर 4 का 21 वर्षीय जितेन्द्र झा, कुर्था गाविस 1 का प्रमोद कुमार मण्डल र दुहबी 7 का 17 वर्षीय शैलेन्द्र यादवलाई पक्राउ गरी धनुषाको गोदारमा हत्या गरेको थियो। मानव अधिकार उच्च आयुक्तको सहयोगमा राष्ट्रिय मानव अधिकार आयोगले पटक पटक गरी शव उत्खनन गरेको थियो। नागरिक समाज, राजनीतिक दल, सञ्चारकर्मी तथा स्थानीयवासीको उपस्थितिमा मानव अधिकार आयोगले कंकाल आफन्तलाई बुझाएको थियो। राष्ट्रिय मानव अधिकार आयोगका कायम मुकायम सचिव वेद प्रसाद भट्टराईका अनुसार उत्खननपछि मानव अवशेषहरूको महाराजगंज स्थित त्रिभुवन विश्वविद्यालयको फोरेन्सिक विभागमा परीक्षण गरिएको थियो। त्यसपछि अवशेषहरूको युनिभर्सिटी अफ हेलसिन्कीमा डिएनए परीक्षण गरिएको थियो। उत्खनन गरिएका 5 मानव अवशेषहरूको पहिचानको लागि डिएनए परीक्षण समेत गर्नुपर्ने हुन सक्ने भएकोले मारिएको भन्ने आशंका गरिएका व्यक्तिहरूका बाबु आमा सहित 19 आफन्तजनहरूबाट विशेषज्ञहरूद्वारा रगतको नमुना सङ्कलन गरिएको थियो। सबै मानव अवशेषको त्रिविवी महाराजगंज क्याम्पस फोरेन्सिक विभागमा परीक्षण गरिएको थियो भने मानव अवशेषहरूको डिएनए परीक्षण ल्याबोरेटरी अफ बायोलोजिकल डिपार्टमेन्ट अफ फोरेन्सिक मेडिसिन हेल्थ इन्स्टिच्युट युनिभर्सिटी अफ हेल्सिन्की फिनल्यान्डमा भएको थियो। नेपाल सरकार राष्ट्रिय विधि विज्ञान प्रयोगशालामा पीडितका आफन्तहरूबाट लिएको रगतको डिएनए परीक्षण गरी हेल्सिन्कीबाट प्राप्त मानव अवशेषहरूको डिएनए प्रतिवेदनसँग गरिएको तुलनात्मक विश्लेषणको आधारमा मृतकहरूको पहिचान भएको थियो। कर्मीले नियन्त्रणमा लिए गोली प्रहार गरी मारेको पुष्टि हुन आए उनीहरूको अवस्था सार्वजनिक भएको छ। मानव अधिकार कर्मी मन्दिरा शर्माले गैर न्यायिक हत्यामा संलग्न व्यक्तिलाई कारवाही भए मात्रै पीडितले राहत पाउने बताइन्। हाम्रो अभियान त जारी नै छ, हामीले उत्खनन गर्न सक्यो। जुन ठाउँमा चाहिँ हामीले शङ्का गराएको थियो त्यही ठाउँबाट 5 चाहिँ बेपत्ता पारेका व्यक्तिहरूको चाहिँ लास उत्खनन भयो। नेकपा माओवादीका नेता देव गुरुङ र नेकपा माओवादी मातृका समूहका संयोजक मातृका यादवले एकीकृत माओवादीमा आएको विचलनका कारण गैर न्यायिक हत्याका दोषीलाई कारवाही हुन नसकेको बताए। अहिले मानवाधिकार आयोगले जसरी छानबिन गरेर खोजबिन गरेर सत्यतर्फ पत्ता लगाउने काम चाहिँ गरेको छ, त्यसको अत्यन्तै एउटा उल्लेखनीय प्रकारको भूमिका निर्वाह गरेको छ। अब दोषीहरू उपर अब के गर्छ सरकारले भन्ने विषय चाहिँ छ, कारवाहीको प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषय चाहिँ छ। हाम्रो माग छ, हाम्रो माग दाबी छ, त्यसरी गिरफ्तार गरेर गैर न्यायिक ढङ्गले जसरी हत्या गरिएको छ र त्यसरी हत्या गर्ने अभियुक्तहरूको सन्दर्भमा कडाभन्दा कडा कानुनी कारवाहीको आवश्यकता छ भन्ने लाग्छ। नेताहरू आन्दोलन बेच्छ, बेचिरहेको छ, शहीद परिवारहरू शहीद बेचेको छ, शासकहरू देश बेचेको छ, जनताहरू भोट बेचेको छ, सबैतिर समस्याहरू छ के र हाम्रो पूर्व पार्टीको त त्यो समस्या भएर नै हामी अलग भएका हौँ होइन, त्यो चाहिँ त्यो ठिक भएको छैन भने हामीलाई लाग्छ। कार्यक्रममा पीडित परिवारले दोषीलाई कारवाही हुन नसकेकोमा दुःख व्यक्त गर्दै शव उत्खननमा सहयोग गर्ने सबैलाई धन्यवाद दिएका थिए। राष्ट्रिय मानव अधिकार आयोग जसले कि हामीलाई हामी पीडित परिवारलाई यसरी 11 लास नभए पनि एउटा हड्डी पनि ल्याएर दिएको छ। सर्वप्रथम पीडित परिवारहरूको तर्फबाट राष्ट्रिय मानव अधिकार आयोग लगायत एडभोकेसी फोरम, इन्सेक, ह्युमन राइट्स वाच, एमनेस्टी इन्टरनेसनल लगायत विश्वभरि रहेका थुप्रै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू जो कि हाम्रो न्यायको लडाइँमा अहिलेसम्म सँगै हुनुहुन्छ र भविष्यमा पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने आशा छ। आयोगले घटनामा जनकपुर अञ्चल प्रहरी कार्यालयका तत्कालीन वरिष्ठ प्रहरी उपरीक्षक डाक्टर चुडाबहादुर श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय धनुषाका तत्कालीन प्रहरी उपरीक्षक कुबेर सिंह राणा, धनुषा जिल्ला धारापानी गाविस स्थित सैनिक ब्यारेकका तत्कालीन मेजर अनुप अधिकारी र तत्कालीन प्रमुख जिल्ला अधिकारी रेवती राज काफ्लेलाई दोषी देखाएको छ। दोषी देखाइएका मध्ये कुबेर सिंह राणा प्रहरी महानिरीक्षक भई प्रहरीबाट अवकाश पाइसकेका व्यक्ति हुन्। सुजित कुमार झा, जनकपुर।